प्रणाम गुरुजी। यो क्वेसन चाहिँ रिलेटेड शिव रात्रिसँग रिलेटेड छ, तर म यसलाई अझै मिलाएर सबैसँग रिलेटेड गर्न खोजेँ। अभिषेकम, शिवरात्रिमा अब शिव अभिषेकम दिइन्छ। अब त्यसमा महत्त्वपूर्ण एउटा पाठ हो। अनि त्यहाँ अब शिवलिङ्गलाई पानी, दुध, अन्य सामग्रीहरूद्वारा स्नान गराइन्छ। अनि र बेलपत्र, दुध, मह जस्ताहरू पनि चढाइन्छ। सँगसँगै यो विष्णु भगवानलाई पनि गरिन्छ, अरू भगवानहरूलाई पनि गरिन्छ। यो साङ्ख्य शिवजीलाई मात्र नभएर सम्पूर्ण भगवानलाई गर्दाखेरि यसको महत्त्व के छ, यो अभिषेकम गर्नुको, र हामीलाई कसरी यसमा रिलेटेड हुन्छ भन्ने कुरा। अब मुख्य गरेर पञ्चतत्त्वको रूपमा भगवान शिवलाई लियो। 5वटा वक्त्र भगवान शिवको हुनुहुन्छ। सद्योजात, वामदेव, अघोर, तत्पुरुष, ईशान, 5वटा वक्त्र भएको हुनाले उहाँलाई पशुपति मानियो है। अब यो पञ्चतत्त्वात्मक पञ्चभूतमा प्रकट भए पनि पञ्चभूतभन्दा माथि उहाँ हुनुहुन्छ भनेर हामीले उहाँको पञ्चतत्त्वात्मक रूपलाई नै पञ्चामृतको रूपमा परिणत गर्यौं। यो 5वटा महाभूतलाई नै अमृत तत्त्वको रूपमा परिणत गरिदिने। त्यसकारण हामीले चाहिँ के प्रयोग गर्यौं? गाईको दुध, घिउ, दही प्रयोग गरेर, अनि चिनी, मह यस्ता चिजहरू प्रयोग गरेर हामीले इक्षुरस हैन, मधु त्यसरी प्रयोग गरेर, अनि कुन मुखमा कुन तत्त्वको प्रधानता छ त्यसरी चाहिँ नि हामीले पहिला त पञ्चामृत अर्पण गरे। अब पञ्चामृतको साथसाथै अब कुनै देवता, भगवान विष्णुलाई विष्णु चाहिँ नि दलको महत्त्व छ भने शिवलाई चाहिँ नि बिल्वपत्रको महत्त्व छ। अब यो त्रिनेत्र भएको हुनाले 3टा पद भएकोलाई चाहिँ नि हामीले बिल्वपत्र अर्पण गर्यौं शिवको त्रिनेत्रको प्रतिनिधित्वको रूपमा। त्यो त्रिनेत्र भनेको नै तपाईको इच्छा, ज्ञान, क्रिया रूप 3टा नेत्र उहाँको भएको हुनाले त्यसको प्रतिनिधित्व हामीले बिल्वपत्रले गर्यौं भनौं। अब तुलसीको चाहिँ सम्बन्ध नै भगवान विष्णुसँग भएको हुनाले हामीले चाहिँ भगवान विष्णु शालिग्राममा एउटा तुलसीको दल अर्पण गर्यौं। पञ्चामृतले स्नान त सबै देवतालाई गरिन्छ। पञ्चतत्त्वभन्दा माथि उठ्नको लागि सबै देवतालाई। अब यो पञ्चको त तपाईको 5वटा शून्य, 6वटा चक्रको बीचमा 5वटा शून्य स्थान छ। त्यसैमा हामीले अमृत तत्त्व उत्पन्न गर्छौं। त्यो अमृत तत्त्व भनेको के हो? तपाईले सुषुम्ना नाडीबाट त्यो 005वटा चाहिँ स्थान तपाईको ध्यानमा जाँदाखेरि पञ्च अमृत यी शरीरभित्र उत्पन्न भइरहेछ। अब गर्छौं शिवलाई अभिषेक। शिवलाई गएर जल पानी चढाइदिएर तपाईको त्यसरी अभिषेक किन गरिराखेको? तपाईको शिवको वर्णन तपाईले हेर्नुहोस्, चित्र हेर्नुहोस्, ध्यानहरू विस्तार गरेको हेर्नुहोस्। उहाँको शिरमा त गङ्गा प्रवाहित भइराख्नु भएको छ हैन? शिवको शिरमा गङ्गा प्रवाहित भइराख्नु भएको छ। अब त्यो भागीरथी नदी आउने, गङ्गा प्रवाहित शिवको शिरमा हुने, यो त धेरै सांकेतिक कुराहरू। यो कुण्डलिनी जब जागरण तपाईको हुन्छ, पहिला त कुण्डलिनी जुन बसिराखेको, सुतिराखेको छ, त्यो सतीको देह चाहिँ गएर तपाईको गएर मूलाधार चक्र भन्दा तल कुण्डलिनीको रूपमा बसेको छ। अनि सबैको यो 50 पीठबाट माथि भगवान शिव जाग्दै जाग्दै गएर कैलाशमा बस्नु भएको छ। कैलाश भनेको नि के शिरसी एलास फुरन्ती शक्ति। तपाईको शिरमा गएर जुन सहस्रदल कमल हो, ध्यान गरेर भगवान शिव बसिराख्नु भएको छ। मानस सरोवर भनेकै त्यही हो। अब त्यहाँबाट तपाई के गरिराख्नु भएको छ? यो कुण्डलिनीबाट सहस्रधारा तपाईले चाहिँ नि चट्ट त्यो कुण्डलिनी जागरण गरेर जुन अमृतको भावना सारा शरीरमा प्लावित, सोकिङ गरेको अनुभव गर्नुहुन्छ। तपाईको अमृत तत्त्वमा परिणत भयो है। ध्यानको प्रक्रिया बताइराखिएको छ यहाँ। बाहिर शिवलाई जल चढाइएको छ, भित्र त्यतापट्टि ध्यान भएको छैन, जल चढेन। हेर्नु, शिव त आफूभित्र हो नि। यहाँ त तपाईको दिरण्ड, बाल, छगलाण्ड, रुद्र, एक तपाईको यहाँ हरेक शरीरका सेन्टरमा अलग अलग शिवलिङ्ग ध्यान हुन्छ। तपाईको कहीँ बाणलिङ्ग ध्यान छ, कहीँ इतर लिङ्ग ध्यान छ। शरीरलाई लिङ्गमय रूपमा चाहिँ ध्यान गरिन्छ शैव प्रक्रिया अनुसार। अब त्यसलाई कहाँबाट तपाईले बाहिर चढाइदिएर चाहिँ चढ्छ त? यहाँ भित्रैबाट चाहिँ तपाईको सुषुम्ना नाडीबाट सेतो निस्यन्द, यो तपाईलाई सेतो अमृतको धारा, दुधको धारा, सेतो के तपाईको हिमबाट चाहिँ पग्लिएको हिमको आकार, त्यसमा तपाईको चाहिँ शान्तिको लक्षण छ।
सत्व गुणको प्रवृत्तिको लक्षण छ। सेतोले जति ध्यान गर्नुहुन्छ, शीतलपनाको तपाईँ जति ध्यान गर्दै हुनुहुन्छ, तपाईँले त्यसलाई एउटा कुलिङ मान्दा एउटा शीतलतामा लैजान्छ है। अनि अब यहाँ यो त भक्ष आदिको कुरा भयो। अब भगवान शिवलाई नै चढाउँदाखेरि विष भाङ धतुरो चढाउने पनि चलन छ फेरि, जुन कि अब हाम्रो आम व्याप्त र खास भने नै पप कल्चरले चाहिँ बढी मन पराउने किसिमको कुराहरू छ त्यो। अब भगवान शिवलाई विष चढाउने कुरा अथवा यो भाङ धतुरो गाँजा आदि सबै त्यही विषकै प्रतिनिधित्व हुने, कुनै पनि अमृत तत्त्व चढाएन। पञ्चामृत त भनि नै हालियो नि। तपाईँले भाङ अमृत भनेर सुनेको छ कहिल्यै? गाँजा अमृत भनेको छ? त्यसमा तर त्यो चढाइन्छ शिवलाई। त्यो शिवलाई चढाएपछि त अब मैले खानु परिहाल्यो नि, कसैले पनि खाँदैन। दुईटा कारण म दिन्छु। एक, हामीहरूको परम्परा, तपाईँ गएर सोध्नुहोस् भट्टलाई, शिवलाई चढाएको चिज शिवस्व मानिन्थ्यो, खाइँदैन थियो। अरू देवतालाई चढाएको प्रसाद जस्तो कपाकप खाने आजकल त अब त्यो कसैले प्रक्रिया पढ्ने पनि होइन, कसैले भनिदिने पनि होइन है। जस्तो फनफनी घुम्या छ शिवलिङ्गको वरिपरि, कहाँ घुम्नु मिल्छ तपाईँको? शिवस्य अर्ध परिक्रमा पुरा घुम्नै हुँदैन शिवलाई, अरूलाई देवतालाई जस्तो। शिवलाई चढाएको पछि शिवस्व हुन्छ, त्यो खानु हुँदैन, त्यो ज्ञानै छैन अहिले। अब आयो यो विषको, त्यो विष चढाउने कुरा कहाँबाट आयो भन्नु होला भने समुद्र मन्थनबाट आयो। लामो कथा छ, 1 मिनट भन्दा मलाई टाइम छैन यो प्रश्न इङ्गेज गर्ने। समुद्र मन्थन भयो, अमृत निस्किनु भन्दा पहिला धेरै राम्रा कुराहरू निस्के। माता लक्ष्मी आउनुभयो त्यहाँबाट। भगवान विष्णुले ल म लिइहाल्छु नि, राम्री रहेछन् भन्नुभयो। कौस्तुभ मणि पनि त्यहीँबाट निस्किया हो, त्यो पनि विष्णुले क्लेम गरिहाल्नुभयो। बाठो हुनुहुन्छ नि भगवान। यो ऐरावत हात्ती निस्क्यो। इन्द्रले अब मलाई त मजा हुन्छ नि यो स्वर्गमा राजकाज गर्न, हात्ती यो मेरो भयो। राम्रा राम्रा सबै कुराहरू निस्किए, सबै देवी देवताले मलाई भनेर लिए। त्यसपछि हलाहल विष निस्क्यो, तीनटै लोक जल्न थाल्यो। विषको धुवाले देवता पनि आजित भए, तपाईँको शेषनाग आफै आजित हुनुभयो, विष फुत्कार हुन थाल्यो उल्टो। असुरहरू पनि आजित भए, हाहाकार मचियो। ब्रह्मा विष्णु कसैको त्यहाँ चाहिँ नै पार लागेन, के गर्ने? अनि बल्ल उनीहरूको घैँटोमा घाम लाग्यो। अब यो शिवलाई बोलाउनु पर्यो। अब यहाँ त संसार जल्न लाग्यो, प्रभु यो त खाइदिने कोही पनि भएन भन्दा तिमीहरूको सुरक्षाको लागि म खाइदिन्छु भनेर त्यो विष पनि यस्तो विष कि उहाँले पनि निल्न नहुने भएर घाँटीमा राख्नुभयो। त्यही भएर उहाँलाई नीलकण्ठ, त्यो विष चाहिँ घाँटीमा राखेको हुनाले नीलकण्ठ भने। अनि त्यो नीलकण्ठ तपाईँ नेपालको हुनाले अलिकति कथा जोडिदिउँ। हाम्रो नेपालको कथा के छ, गोसाई कुण्ड भनेको उहाँले नै त्यो नीलकण्ठ भनेपछि गएर चाहिँ त्यो विषले गर्दा आजित पारेर उहाँ चाहिँ ध्यानमा बस्नलाई गएर त्यो 3टा शूलले चाहिँ हानेर त्रिशूली निस्किएको, त्यसको पानी पिएर अनि चट्ट उहाँ चाहिँ ध्यानमा बस्नुभएको भनेर हाम्रो गोसाई कुण्डको एउटा किम्वदन्ती, एउटा प्रचलन भनौँ त्यसलाई है, त्यो छ। यसको सङ्केत के हो? त्यो शिव तत्त्वमा विषलाई पनि ग्रहण गर्ने क्षमता छ भनेको। अनि तपाईँमा छ त त्यो? छैन भने शिवको जिम्मा लगाइदिने हो नि। विष्णु र ब्रह्माले नसकेको कुरा अनि हामी जस्ता लोक। भगवान शिवलाई धतुरो चढाइन्छ। तपाईँ अब धतुरो खानुहोस्, म बौलार जानुहुन्छ। यहाँ शिवलाई विष पनि चढाइन्छ। त्यो सङ्केत हामीले समुद्र मन्थन गर्दा उहाँको भागमा विष दिएको थियो भनेर हामीले त्यसको सङ्केत गरेको। शरीरभित्र विष पनि छ, अमृत मात्रै होइन, त्यो विषको प्रक्रियालाई पनि राखेर हामीले तपाईँ चाहिँ नि नीलकण्ठको साधना आराधनाबाट शुद्धि गरेको। यो यौगिक प्रक्रियाको कुरा हो। यो इडा र पिङ्गला मध्ये कुन नाडीबाट प्राण गइराखेका छन्, त्यसको सङ्केत गरिराखेको कुरा। म यति भन्छु, यसमा धेरै गहिरो कुराहरू छ।